नमस्कार। आज हामी झापाको गौरादा 1 डिपु चौकमा अवस्थित स्मार्ट एकाडेमी बारिस्टा एन्ड कम्प्युटर ट्रेनिङको उद्घाटन कार्यक्रममा उपस्थिति छौं। आज विक्रम सम्वत 2082 साल फागुन 3 गते आइतबार स्मार्ट एकाडेमीको विधिवत उद्घाटन समापन भएको छ। यो परीक्षण केन्द्र सिप शिक्षा र आत्मनिर्भरतालाई केन्द्रमा राखेर स्थापना गरिएको कार्यक्रममा गौरादा नगरपालिकाका जनप्रतिनिधि, शिक्षा प्रेमी, स्थानीय बुद्धिजीवी, विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति उल्लेखनीय रहेको छ। स्मार्ट एकाडेमी केवल तालिम दिने संस्था मात्र होइन, यो युवाहरूको भविष्य निर्माण गर्ने एक विश्वासको केन्द्र पनि हो। यहाँ बारिस्टा ट्रेनिङ र कम्प्युटर ट्रेनिङ जस्ता रोजगारीमुखी तालिमहरू प्रदान गरिन्छ। आजको समयमा डिग्री मात्र भएर रोजगार पाउन गाह्रो भइरहेको छ। यही यथार्थलाई बुझेर स्मार्ट एकाडेमीले व्यावहारिक र सिपमूलक तालिम सुरु गरेको हो। बारिस्टा तालिमले युवाहरूलाई नेपाल तथा विदेशमा रोजगारको अवसर दिलाउन सहयोग गर्नेछ। कम्प्युटर ट्रेनिङले डिजिटल युगसँग कदम मिलाउन मद्दत पुर्याउनेछ। आजको उद्घाटन कार्यक्रममा तालिम केन्द्रका कक्षाकोठा, प्रयोगात्मक सामग्री र सम्पूर्ण संरचनाको जानकारी गराइएको छ। सबै व्यवस्था सफा, व्यवस्थित र विद्यार्थी मैत्रीपूर्ण देखिन्छ। यस स्मार्ट एकाडेमीको संयोजक फणीन्द्र कुमार शर्माज्यूको प्रयास र नेतृत्व प्रशंसनीय छ। उहाँको मुख्य उद्देश्य युवाहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउनु हो। यस्ता संस्थाहरूले गौरादा मात्र होइन, सम्पूर्ण झापा जिल्लाको शैक्षिक तथा आर्थिक विकासमा ठूलो योगदान दिनेछन्। अन्त्यमा स्मार्ट एकाडेमी बारिस्टा एन्ड कम्प्युटर ट्रेनिङको सफल भविष्यको कामना गर्दछु। यहाँ अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूको पनि उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। मेरो पेज लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सन्दीप थापा।